देश नमस्कार तपाई यतिखेर लाइट नेपाल डट कमको समाचार बुलेटिनमा हुनुहुन्छ लाइक नेपाल डट कमलाई सब्सक्राइब गरिदिनका लागि हामी तपाईँलाई अनुरोध गर्दछौ सब्सक्राइबका लागि तल सब्सक्राइब लेखिएको बटनमा क्लिक गरिदिनुहोला धन्यवाद अब समाचार विस्तारमा दशगजा क्षेत्र र नेपाली भूमि मिचेर मोरोङको मझारे नौ तारेगामा स्थित नेपाल, सीमा स्था क्या स्था क्या नेपाल तारे भारत सीमा क्षेत्रमा निर्माण गरिएको पक्की सड़कलाई भारतीय पक्षले मान्यता दिएको छ नेपालको मझेरास्थित तारेगामा र भारतको अररीया स्थित सुनामणि गुदामको सिमानामा निर्माण गरिएको डेढ़ किलोमिटर लामो सड़क भारतीय पक्षले मान्यता दिएर प्रयोगमा ल्याइएको छ दुई महिना अघि दशगजा क्षेत्र र नेपाली भूमि मिचेर भारतीय पक्षले सड़क निर्माण थालेसँगै नेपाली अधिकारीले आपत्ति जनाएका थिए यस विषयमा दुई देशका अधिकारी बीच भएको बैठकमा अन्जानमा सड़क बनाउने नाममा दस गजार नेपाली भूमि मिचिन गएको भन्दै बनाइएको सड़क भत्काएर भारततर्फ सार्ने सहमति भएको थियो कुन ठाउँबाट भारतीय पक्षले सड़क बनाउनु पाउने भनेर नेपाल र भारतका अधिकारी बीच सीमाना छुट्याउने काम पनि भएको थियो भारतीय अधिकारीसँग समन्वय गरी प्रमुख नापी अधिकृत सुशील डंगोल नेतृत्वको टोलीले सीमाना छुट्टाएर भारतले सड़क निर्माण गर्न पाउने स्थानको टुङ्गो लगाएको थियो तर सडक भत्काएर भारतपटी सार्नुको साटो सड़क निर्माण थालिएको पुरानै स्थानमा निर्माण सम्पन्न गरेर त्यसैलाई मान्यता दिइएको स्थानीयको भनाइरहेको छ नेपाली र भारतीय अधिकारी बीच भएको सहमति विपरीत भारतीय पक्षले सड़क निर्माण गरेर कालो पत्रे गरिसकेको छ सतह उठाएर भारतीय पक्षले निर्माण गरेको सड़कका कारण नेपाली भूमि डुबानमा पर्ने खतरा बढेर गएको स्थानीयहरूले बताएका छन् दश गजासँगै नेपाली भूमि पनि अतिक्रमण गरी सड़क बनाएर प्रयोगमा ल्याइएको छ एक स्थानीयले भने नियम विपरीत निर्माण गरिएको सड़क हटाउने सन्दर्भमा नेपाली अधिकारीको पहल प्रभावकारी हुन सकेन उनका अनुसार दश गजामा कुनै पनि भौतिक संरचना निर्माण गर्न र बस्ती बसाउन नपाइने नियमको उल्लंघन गर्दै कुटनीतिक मर्यादा विपरीत भारतीय पक्षले एकलौटी रूपमा नेपाली पक्षलाई दबावमा राखेर रा पक्की सड़क निर्माण गरेको हो स्थानीय बासिन्दाले समेत दश गजा र नेपाली भूमि मिचेर सड़क निर्माण गर्न पटक पटक आग्रह गर्दा पनि भारतीय पक्षले एकलौटी रूपमा काम सम्पन्न गरेको हो प्रमुख नापी अधिकृत डंगोलले दश गजा मिचिएको स्थानबाट सड़क सार्न भारतीय अधिकारीसँग सहमति भए पनि त्यसपछि त्यहाँ के भइरहेको छ भन्ने जानकारी नभएको बताएका छन् भएको सहमति भारतीय पक्षले कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो माग हो उनले भने भारतले सड़क निर्माण गर्न पाउने स्थानको टुङ्गो लगाएपछि त्यहाँ पुग्न भ्याइएको छैन गजा र नेपाली भूमि मिचेर भारतीय पक्षले निर्माण गरेको संरचना हटाउन पहल गर्न सीमा क्षेत्रको नापी गर्ने काम शुरू गरिएको डंगोलको भनाइ रहेको छ त्र नापिसकेर अतिक्रमण भएको स्थानबाट निर्माण गरिएका संरचना हटाउन प्रभावकारी पहल थालिने उनले बताएका छन् उनले भनेका छन् केही स्थानमा भारतीय पक्षले अतिक्रमण गरेर निर्माण गरेको सड़क लगायतका भौतिक संरचनाबारे परराष्ट्र मन्त्रालयलाई समेत जानकारी गराइसकिएको छ यस विषयमा माथिल्लै निकायबाट भारतसँग चासो व्यक्त गर्ने काम पनि भइरहेको छ स्थानीय बासिन्दाले भने सड़क बनाउँदै भारतीयले दश गजा र नेपाली भूमि आफ्नो पार्न खोजेको गुनासो गरेका छन् अनुसार बल सहित सड़क निर्माणमा भारतीय पक्ष सक्रिय हुने गरेको कारण स्थानीयले खुलेर त्यसको विरोध गर्न सक्ने अवस्था छैन भारत अररियाको सुनामनी गुदाम गाउँ पञ्चायतका मुखिया अजय मण्डलले सड़क निर्माणका लागि रकम निकासा गर्न सहयोग गरेका थिए भारतीय जनता पार्टीका तर्फबाट चुनाव जितेर मुखिया बनेपछि उनले आफ्ना मतदाता खुशी पार्न दश गजार र नेपाली भूमि अतिक्रमण हुने गरी सुनामनी गुदाम गाउँ पञ्चायतबाट सड़क निर्माणका लागि रकम निकासा गरिदिएको स्थानीय बासिन्दाको भनाइ छ उनका विजय मण्डल सोही पार्टीका विधायक पनि हुन् मोरङका प्रमुख जिल्ला अधिकारी यज्ञराज कोइरालाले सीमा क्षेत्रको अतिक्रमणका विषयमा जानकारी लिन सरकारले प्रमुख नापी अधिकृत सुशील डंगोललाई खटाएको बताएका छन् स्थानीय प्रशासनको काम दश गजा अतिक्रमणका विषयमा जानकारी लिएर तत्काल गृह मन्त्रालयलाई जानकारी गराउने हो उनले भने कहाँ अतिक्रमण भइरहेको छ र कस्ता संरचना निर्माण भइरहेका छन् भन्ने बारेमा हेर्न र हटाउने पहल गर्ने जिम्मा दिएर सरकारले डंगोललाई पठाएको छ प्रमुख जिल्ला अधिकारी कोलाले सड़कका सम्बन्धमा यस अघि भारतीय पक्षसँग भएको सहमति कार्यान्वयन भए नभएको विषयमा बुझेर माथिल्लो निकायमा जानकारी गराइने बताएका छन् दस गजा मिचेको सड़कलाई भारतको मान्यता शीर्षकको यो समाचारलाई हामीले अन्नपूर्णबाट साभार गरेर वाचन गरेका हौ यतिन्जेल हाम्रो साथमा रहनुभयो अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुभयो त्यसको लागि तपाईंलाई धन्यवाद हामी निरन्तर समाचार समाचार बुलेटिनमा हाम्रो साथमा बुलेटिनबाट म माग्दछु नमस्कार